नमस्ते, स्वागत छ तपाईलाई एमबीएफ एजुकेसन हबमा। आज हामी स्क्रिनशट कसरी गर्ने एमएस वर्डमा भनेर हेर्दै छौं। एमएस वर्डमा स्क्रिनशट गर्नको लागि तपाई इन्सर्टमा जानुस्। इन्सर्टमा गइसकेपछि हामीलाई यहाँ स्क्रिनशट भन्ने अप्सन हुन्छ। स्क्रिनशटमा गइसकेपछि तपाईलाई स्क्रिन क्लिपिङ भनेर देखाएको हुन्छ र यदि तपाईले पछाडी केही खोलेर राख्नु भएको छ भने त्यसको डाइरेक्ट स्क्रिनशट पनि तपाईले यहाँ पाउन सक्नुहुन्छ। स्क्रिन क्लिपिङमा गएर तपाईले क्लिक गरिसकेपछि तपाईलाई तपाईको स्क्रिनको कति पार्ट सेलेक्ट गर्ने भन्ने अप्सन दिएको हुन्छ। फर एक्जाम्पल मैले चाहिँ यति पार्ट सेलेक्ट गरे मेरो स्क्रिनको। यसरी जति पार्ट सेलेक्ट गर्नुहुन्छ त्यति पार्ट चाहिँ यहाँ आएर स्क्रिनशट भएर यसरी पिक्चरको फर्ममा आएर बस्छ। पिक्चरको फर्ममा आएर बसिसकेपछि यहाँनिर फर्मेट भन्ने एउटा टुल्स छ र तपाईले पिक्चरलाई जसरी एडिट गर्नुहुन्थ्यो ती सबै एडिट यसलाई पनि गर्न सक्नुहुन्छ। स्क्रिनशट गर्दाखेरि तपाईको पछाडी ब्याकग्राउन्डमा के खुलेको हुन्छ त्यसको स्क्रिनशट गर्ने अप्सन हुन्छ। अहिले हामीले केही खोलेको थिएनौं, त्यही भएर हामीलाई डेस्कटपको स्क्रिनशट गर्ने अप्सन दियो। यदि केही खोलेको छौं भने त्यसलाई स्क्रिनशट गर्ने अप्सन दिन्छ। हेर्नु है त, म अहिले एउटा डकुमेन्ट खोल्छु र त्यसलाई पनि हामी स्क्रिनशट गरेर हेरौँ। यसलाई ब्याक गऱ्यौँ, गुगल क्रोमै खोल्यौँ। हामीले गुगल क्रोम खोलेर फोटो सर्च गरेँ मैले। अब हामी यसको स्क्रिनशट गर्न जाँदैछौँ। यसको स्क्रिनशट गर्नको लागि यसरी तपाईले जति स्क्रिनशट जहाँको चाहिएको हो त्यसलाई चाहिँ तपाईले ब्याकग्राउन्डमा राख्नुपर्ने हुन्छ। ब्याकग्राउन्डमा राखिसकेपछि तपाईँ आफ्नो वर्डमा जानुस्। वर्डमा गइसकेपछि अब स्क्रिनशट गर्न जानुस्। स्क्रिनशट गर्नलाई हामी इन्सर्टमा गयौँ। इन्सर्टमा गइसकेपछि स्क्रिनशटमा जानुस्। हेर्नु है, पछाडिको हाम्रो ठ्याक्कै फुल स्क्रिन तपाईलाई यहाँ क्याप्चर गरेर दिएको छ। यसरी तपाईले फुल स्क्रिन यसरी क्याप्चर गर्न सक्नुहुन्छ। हाम्रो पछाडि जति स्क्रिन देखिएको छ त्यति क्याप्चर हुन्छ। हेर्नुहोस् है, यहाँनिर यति स्क्रिन देखिएको छ, यति सबै चाहिँ क्याप्चर भएको छ। त्यसपछि तपाईले यसबाट सेलेक्ट गरेर पनि क्याप्चर गर्न सक्नुहुन्छ। फर एक्जाम्पल अहिले म सेलेक्ट गरेर क्याप्चर गरेर देखाउँछु तपाईलाई। हेर्नु है, यो हाम्रो ब्याकग्राउन्डमा यो छ। अब यहाँ गएर हामी सेलेक्ट गरेर क्याप्चर गर्छौँ। इन्सर्टमा गयौँ, स्क्रिनशटमा गयौँ। स्क्रिनशटमा गइसकेपछि स्क्रिन क्लिपिङ भन्ने तल अप्सन छ। स्क्रिन क्लिपिङमा गइसकेपछि अब सेलेक्ट गर्न मिल्यो। जस्तै मलाई चाहिँ यो एउटा फोटो मात्र चाहियो भने मैले यो एउटा फोटो मात्र पनि स्क्रिनशट गर्न सकेँ। यसै तपाईको कुनै फोटो वेब ब्राउजरमा छ, खुल्दैन तपाईको वर्डमा, तर तपाईलाई त्यो फोटो राख्दै नराखिकन भएको छैन, जसरी राख्नुपर्ने छ त्यस्तो कन्डिसनमा चाहिँ तपाईले स्क्रिनशट युज गर्न सक्नुहुन्छ। र तपाईलाई फुल डिस्प्लेको स्क्रिनशट चाहिएको छ त्यस्तो अवस्थामा पनि तपाईले यसरी स्क्रिनशट युज गर्न सक्नुहुन्छ। स्क्रिनशट पछि हामीलाई यहाँनिर अनलाइन टुल्सहरू रहेको छ। हेर्नु यो अनलाइन टुल्सहरू गेट्स एडिन, माई एडिन, विकिपिडिया, अनलाइन भिडियो, लिङ्क, बुकमार्कर, क्रस रेफरेन्स, कमेन्ट, यी सबै अनलाइन कुराहरू यसको लागि चाहिँ खोल्नको लागि अनलाइन चाहिन्छ। जस्तै तपाईले फोटो हाले जस्तै गरी तपाईले भिडियो पनि हाल्न सक्नुहुन्छ। जस्तै यहाँ अनलाइन भिडियो गर्ने बित्तिकै तपाईले यहाँनिर भिडियोको युआरएल सर्च गरेर हान्ने बित्तिकै त्यो युआरएलको भिडियो तपाईले पाउनुहुन्छ। फर एक्जाम्पल म यहाँनिर एउटा भिडियो देखाउँछु। जस्तै युट्युबमा गएर एउटा भिडियोको हामी युआरएल लियौँ। हेरौँ है त, युट्युबमा गएमा फर एक्जाम्पल यो भिडियो छ। यो भिडियोको हामी चाहिँ युआरएल लिङ्क लियौँ। युआरएल लिङ्क लिनको लागि यो भिडियो खोलेँ मैले। यो भिडियो खोलिसकेपछि यसको लिङ्क लिन गयौँ हामी। यहाँनिर यसको लिङ्क कपी गऱ्यौँ। लिङ्क कपी गरिसकेपछि यो लिङ्कलाई चाहिँ हामीले यहाँनिर आएर राखिसकेपछि यो भिडियो आउँछ र यसलाई हामीले यहाँनिर इन्सर्ट गर्न सक्छौँ। हेर्नु है, यो लिङ्कको भिडियो। अब यसलाई हामीले इन्सर्ट गर्न सक्यौँ। ल हेर्नु है, त्यो भिडियो हाम्रो यहाँनिर वर्डमा इन्सर्ट भइसक्यो। अब हामीले यहाँबाट वर्डबाट पनि यो भिडियोलाई प्ले गर्न सक्छौँ। प्ले चाहिँ युट्युबबाटै हुन्छ। हेर्नु है, युट्युबबाटै प्ले हुनाले यसले चाहिँ डबल सर्भर लोड गर्छ। डबल सर्भर लोड गर्ने कारणले चाहिँ यो अलिकति ढिलो प्ले हुन्छ। यसरी हाम्रो प्ले हुन सुरु भइसक्यो। यसरी तपाईले अनलाइन भिडियो पनि राख्न सक्नुहुन्छ, जसरी तपाईले अनलाइन पिक्चर राख्नुहुन्थ्यो। अब हामी हेर्न जाँदैछौँ अरू अनलाइन टुल्सहरू जो हामीलाई अलिकति युजफुल छ। हेर्नु है, यसमा यी टुल्सहरू हामीले खासै युज गर्दैनौँ। केही सर्च गर्नको लागि विकिपिडिया युज गर्ने हो। विकिपिडियाको लागि हामीले डाइरेक्ट गुगल युज गर्छौँ। अनि बुकमार्कर, क्रस रेफरेन्स हामीले खासै युज गर्दैनौँ। लिङ्क हामीले युज गर्छौँ। हेर्नु है, लिङ्क के को लागि युज गरिन्छ। फर एक्जाम्पल केही कुराहरू चाहिँ कन्टेन्टहरू छ त्यसमा तपाईँले लिङ्कमा पठाउनु छ भने त्यसको लागि हामीले लिङ्क युज गर्छौँ। जस्तै फेसबुक, मैले यहाँनिर फेसबुक भनेर लेखेँ। हेर्नु है, फेसबुक भनेर लेखिसकेपछि यसलाई कपी गरेर तपाईँले यहाँनिर लिङ्क युज गर्न सक्नुहुन्छ। लिङ्क जस्तै फेसबुकमा क्लिक गर्दाखेरि के खोल्ने त भनेर हामीले यहाँ बनाउन सक्छौँ। यहाँनिर हामीलाई सर्टेन फाइलहरू दिएको छ। हेर्नु है, हाम्रो यहीँनिर डेस्कटपमा भएको फाइलहरू खोल्ने पनि बनाउन सक्छौँ र डाइरेक्ट तपाईँले अरू कुनै युआरएल लिङ्क राखेर पनि एड्रेस राखेर त्यसलाई पनि खोल्न सक्ने बनाउन सक्नुहुन्छ। जस्तै हामीले अहिले फेसबुकमा क्लिक गर्ने बित्तिकै फेसबुक खोल्ने बनाऊँ। हेर्नु है त, फेसबुकको लिङ्क हो www.facebook.com। हेर्नु है त, अब हाम्रो यो चाहिँ जुन फेसबुक हामीले वर्डमा लेखेका थियौँ यो चाहिँ लिङ्कको फर्ममा गइसक्यो। हेर्नु है, यहाँ क्लिक गऱ्यो भने हामीलाई लिङ्क देखाउँछ। यसको चाहिँ कुनै पार्टमा बसेर तपाईँले इन्टर गरिदिनु भयो भने अब हाम्रो कुनै ब्राउजरबाट चाहिँ
फेसबुक खुल्छ। इन्टर गऱ्यौँ हामीले, हेर्नु है त अरू कुनै ब्राउजरबाट एउटा फेसबुक खुलिसक्यो। यसरी हामीले चाहिँ डाइरेक्ट फेसबुकबाट चाहिँ फेसबुक खुल्ने पनि बनाउन सक्छौँ। जस्तै यसमा अरू कुनै लिङ्क पनि राख्न सक्छौँ, हामीसँगै भएको डकुमेन्टको लिङ्क पनि राख्न सक्छौँ, अरू केही लिङ्क पनि राख्न सक्छौँ। यसरी डकुमेन्टहरूलाई चाहिँ लिङ्क गर्न सक्छौँ। कुनै डकुमेन्टमा चाहिँ खिच्दाखेरि चाहिँ त्यसबाट अर्को डकुमेन्टमा पुग्ने अरू कुनै फाइलहरू खुल्ने त्यस्तो पनि हामीले बनाउन सक्छौँ। फर इक्जाम्पल मैले यहाँनिर एबिसी भनेर लेखेँ, हेर्नु है एबिसीलाई अलिकति ठुलो बनाएँ कि अब यो एबिसीलाई म लिङ्क गर्दैछु। हेर्नु है त लिङ्कमा गएँ, लिङ्कमा गइसकेपछि हामीलाई यहाँनिर सर्टेन अप्सनहरू छ, ती अप्सनहरू हामीले युज गर्न सक्छौँ। फर इक्जाम्पल यहाँनिर बिल निसा भन्ने अप्सनले चाहिँ यसलाई मैले यहाँनिर लिङ्क गरिदिएँ, यहाँनिर यसको एड्रेस कपी भयो, यसलाई राख्ने बित्तिकै ओके गरिदिएँ। हेर्नु है त अब एबिसीमा क्लिक गरेर इन्टर गऱ्यो भने बिल निसा भन्ने फाइल खुल्छ। इन्टर गरेँ मैले, त्यसको लागि एस गरिदिएँ। हेर्नु है एस गरिदिएँ, यो फाइल चाहिँ हाम्रो खुलिराखेको छ। यसरी हामीले चाहिँ कम्प्लिटली एउटा कुनै डकुमेन्टलाई चाहिँ लिङ्क गर्न सक्छौँ। बिल निसा भन्ने फाइल चाहिँ यो रहेछ, यसरी लिङ्क युज गर्न सकिन्छ। यो चाहिँ रियल कन्डिसनमा युज हुन्छ, यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यो बाहेक अरू कुराहरू हाम्रो खासै युज हुँदैन। कमेन्ट भन्ने चाहिँ कमेन्ट चाहिँ तपाईँले कुनै डकुमेन्टको लागि कमेन्ट गर्न पऱ्यो भने यहाँनिर गएर तपाईँले कमेन्ट युज गरेर कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभयो भने सर्टेन जसलाई कमेन्ट गर्नुभएको उहाँमा कमेन्ट देखाउँछ डकुमेन्टमा है। यसरी हामीले अनलाइन डकुमेन्टहरूमा कमेन्ट पनि गर्न सक्छौँ। अब अहिलेसम्म हामीले यहाँसम्मका कुराहरू सिक्यौँ, कमेन्टसम्मका कुराहरू सिक्यौँ र अब हामी हेडर, फुडर र पेज नम्बर सिक्नेछौँ।